आगामी चैतमा शान्तभित्र सबै नागरिकलाई कोभिड विरुद्धको खोप दिइने कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। एकीकृत समाजवादीको प्रतिवेदन। केपी शर्मा ओलीको चर्को आलोचना। 10 नेताबारे मौन। आगामी चुनावसम्म वाम लोकतान्त्रिक गठबन्धन रहने एकीकृत समाजवादीको धारणा। नेपाली कांग्रेसका नेता डाक्टर नारायण खड्कालाई परराष्ट्र मन्त्री बनाउने कांग्रेसमा सहमति। माओवादीले ओडादेखि केन्द्रसम्म निर्वाचनबाट नेतृत्व चयन गर्ने। ओली सरकारले नियुक्त गरेका सबै राजदूतलाई सरकारले फिर्ता बोलायो। रत्न पार्कमा बसेर बाँड्ने झैं पदक बाँड्दा पनि बुद्धिजीवी नागरिक समाज सबै मौन बसेको। एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। आफूहरू अतिथि नभई रैथाने लोकतन्त्रवादी रहेको ठोकुवा। एमसीसी सम्झौता प्रचण्डले गिजोलेको। एमाले नेता गोकुल बास्कोटाको दाबी। नेपालमा गएको 24 घण्टामा 1330 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। थप 1830 जना संक्रमण मुक्त। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई काम गर्ने बाटो खुल्यो। सर्वोच्चले दिएन अन्तरिम आदेश। ट्रायलमा आफ्नै सवारी प्रयोग गर्न पाउने व्यवस्था सुटुक्क संशोधन। अङ्कभार प्रणाली पनि लागू भएन। भ्याली कोल्ड स्टोरका सञ्चालक अपहरणका आरोपी बुढाथोकीले पाए सफाई। मोरङकी रोजिना गिरीको शंकास्पद मृत्युबारे छानबिनको माग गर्दै प्रदर्शन। पुनः सुरु भयो माउन्टेन फ्लाइट। शेयर बजारमा दोहोरो अङ्कको सुधार। कुन कम्पनीले धेरै कमाए, कुन कम्पनीले गुमाए, यसको बारेमा पूरै जानकारी। धितोपत्र बोर्डका अध्यक्षमाथिको छानबिन प्रतिवेदन सरकारलाई बुझाइयो। बजेट होलिडेमा 5 दिनमा 11.5 अर्ब राजस्व सङ्कलन। 21 करोड मात्रै खर्च। वुमन्स एसियन कप खेल्ने नेपालको सपना अधुरै रह्यो र एसोसिएटमा टिक्ने मात्र होइन उत्कृष्ट बन्नुपर्छ भन्दै नेपाली क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्लको भनाई। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। चैत मसान्तभित्र सबै नागरिकलाई कोभिड विरुद्धको खोप लगाउने सरकारका कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाइको प्रसङ्गबाट। कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारको लक्ष्य अनुसार नै आगामी चैत्र मसान्तभित्र सबै नागरिकलाई कोभिड विरुद्धको खोप लगाइसक्ने बताउनु भएको छ। नेपाल सरकारका प्रवक्ता समेत रहनु भएका मन्त्री कार्कीले सरकारले जनताको जीवन रक्षा गर्ने कामलाई पहिलो कर्तव्य सम्झेर सबै नागरिकलाई कोभिड विरुद्धको खोप पुर्याउने अभियानलाई प्रभावकारी ढङ्गले अगाडि बढाइरहेको दावी समेत गर्नुभयो। मंगलबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा पुगेका इन्टरनेशनल कमिसन अफ ज्युरिस्ट एडभोकेसी फोरम, एमनेस्टी इन्टरनेशनल नेपाल, ज्युरी नेपाल र नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाका पदाधिकारीहरूसँगको सामूहिक भेटमा उहाँले आफूहरू सरकारमा आउँदा मुलुकमा कोभिडको ठूलो आतंक रहेको र अहिले आएर त्यसलाई सामान्य अवस्थामा पुर्याउन सफल भएको पनि बताउनुभयो। मन्त्री कार्कीले सरकार जनतालाई कोभिडबाट मुक्त गर्ने र मुलुकमा सुशासन कायम गर्दै दिगो शान्ति र दिगो आर्थिक विकासको कामलाई अगाडि बढाउने काममा अग्रसर भइरहेको पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केन्द्रीय कमिटी बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गरिएको छ। तर 10 मुदे सहमति गरी एमालेमै बसेका 10 नेताबारे भने प्रतिवेदन मौन बसेको छ। जबकि नयाँ दल दर्ता हुने अन्तिम समयमा एमालेमै बसेका नेताहरू विरुद्ध एकीकृत समाजवादीका नेता तथा कार्यकर्ताले चर्को आलोचना गरिरहेका छन्। तर अध्यक्ष नेपालले पेश गरेको 12 पृष्ठको प्रतिवेदनमा यी नेताहरूबारे एक ठाउँमा पनि उल्लेख गरिएको छैन। तर 10 मुदे सहमतिबारे भने प्रतिवेदनमा भनिएको छ। केपी ओली पक्षले 2078 असार 27 गते राति 10 मुदे सहमति गर्नुको मूल ध्येय 28 गतेलाई पेशी तोकिएको अदालतमा विचाराधीन प्रतिनिधि सभाको विघटन सम्बन्धी मुद्दालाई प्रभावित गर्नु थियो। वार्ता त फगत नाटक मात्र थियो, अल्मल्याउने र फसाउने चाल मात्र थियो, प्रतिवेदनमा उल्लेख छ। अध्यक्ष नेपालले राजनैतिक प्रतिवेदनमा पार्टी विभाजन नभएर विद्रोह गरेको दावी गर्नुभयो। कम्युनिस्ट आन्दोलन
आन्दोलन जोगाउन एमालेबाट अलग भएको तर्क गरिएको प्रतिवेदनमा विगतमा पनि त्यस्ता विद्रोह भएको सन्दर्भ उल्लेख गरिएको छ। केशरजङ रायमाझीसँग कम्युनिस्ट पार्टीकै संस्थापक पुष्पलालले विद्रोह गरेर आन्दोलन जोगाएको प्रतिवेदनमा उल्लेख छ। यसैबीच नेकपा एमालेको पुनर्गठन गर्न एकीकृत समाजवादी बनाएको दावी गरिएको प्रतिवेदनमा ओलीकै कारण वाम गठबन्धन झण्डै 2/3 जनमत नेपाल कम्युनिस्ट पार्टी नेकपा भङ्ग हुनुदेखि एमालेको एकता समेत नजोगिएको उल्लेख छ। यसमा अध्यक्ष ओलीको निरङ्कुश र व्यक्तिवादी शैली प्रमुख कारण रहेको प्रतिवेदनमा भनिएको छ। यसैबीच दक्षिणपन्थी धारको नेतृत्व अध्यक्ष ओलीले गरेको र वाम लोकतान्त्रिक आन्दोलनको नेतृत्व आफ्नो पार्टीले गर्ने दलिल गरिएको प्रतिवेदनले अहिलेको सत्तारूढ गठबन्धन आगामी चुनावसम्म रहनुपर्ने पनि निष्कर्ष निकालेको छ। यसैबीच नेकपा एकीकृत समाजवादीले वाम लोकतान्त्रिक गठबन्धनलाई आगामी निर्वाचनसम्म टिकाइराख्नु पर्नेमा जोड दिएको छ। मंगलबारदेखि सुरु भएको केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष माधव कुमार नेपालले पेश गरेको राजनैतिक प्रस्तावमा गठबन्धनको एकतामा जोड दिइएको हो। अहिलेको हाम्रो एउटा महत्त्वपूर्ण राजनैतिक कार्यभार हाल कायम वाम लोकतान्त्रिक गठबन्धनलाई कम्तीमा पनि वर्तमान प्रतिनिधि सभाको पूर्ण कार्यकाल र आगामी निर्वाचनसम्म टिकाउनु र सहमति एवं सहकार्यको आधारमा सरकार सञ्चालन गरी आम जनतालाई सेवा प्रदान गर्नु हो भनेर भनिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सत्तारूढ गठबन्धनमा परराष्ट्र मन्त्रालय नेपाली कांग्रेसले लिने सहमति जुटेको छ। अब कांग्रेस सांसद नारायण खड्का मन्त्री बन्ने लगभग पक्का भएको छ। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूबीच मंगलबार साँझ भएको छलफलमा परराष्ट्र मन्त्री तत्काल नियुक्त गर्ने सहमति भएको हो। सरकारको छवि धुमिल हुन नदिन परराष्ट्र मन्त्री तत्काल नियुक्त गरौं, अरू प्रमुख मन्त्रालयमा पनि मन्त्री नियुक्त गर्दै जाने सहमति भएको छ। गठबन्धन स्रोतले भनेको छ परराष्ट्र मन्त्रालय कांग्रेसले लिने सहमति पनि भएको छ। स्रोतका अनुसार प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले डाक्टर नारायण खड्कालाई परराष्ट्र मन्त्री बनाउने बताउनु भएको छ। कांग्रेसको आन्तरिक समीकरणमा थप उथलपुथल नभई खड्काले आज नै पद तथा गोपनीयताको शपथ लिन सक्नुहुनेछ। अरू मन्त्रालय भागमण्डाबारे छलफल गर्न आज फेरि बैठक बस्ने नेताहरूले बताएका छन्। नेकपा माओवादी केन्द्रले ओडादेखि केन्द्रीय समितिसम्म सबै तहका नेतृत्व निर्वाचन मार्फत चयन गर्ने भएको छ। माओवादीले ओडा, प्रदेश तथा संघीय निर्वाचन क्षेत्र, जिल्ला, प्रदेश र केन्द्रीय समिति सहित सबै कमिटिको नेतृत्व निर्वाचनबाट चुनिएर आउनुपर्ने गरी कार्यविधि बनाएको हो। माओवादीले आगामी पुसको 11 गतेदेखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन गर्ने निर्णय यसअघि नै गरिसकेको छ। तल्ला कमिटिहरूमा सम्मेलन राष्ट्रिय सम्मेलन अघि नै सकिएर नेतृत्व चयन हुनेछ। माओवादी केन्द्रीय कार्यालय इन्चार्ज एवं स्थायी समिति सदस्य वर्षमान पुन अनन्तले ओडादेखि केन्द्रसम्म 2,85,000 पदहरूमा निर्वाचन मार्फत नेतृत्व चयन हुने जानकारी दिनुभयो। निर्वाचन कार्यविधिमा पार्टी अध्यक्ष र पदाधिकारीको चयन पनि निर्वाचनबाट गर्ने उल्लेख गरिएको छ। सरकारले राजनीतिक नियुक्ति पाएका सबै राजदूतलाई फिर्ता बोलाएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले राजनीतिक नियुक्ति गरिएका सबै राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। सरकारको यो निर्णयसँगै भारत, चीन, अमेरिका, बेलायत, जापान लगायतका देशमा रहेका राजदूत फिर्ता भएका छन्। हाल भारतमा नीलाम्बर आचार्य, अमेरिकामा डाक्टर युवराज खतिवडा, चीनमा महेन्द्र बहादुर पाण्डे, बेलायतमा लोकदर्शन रेग्मी र जापानमा प्रतिभा राणा राजदूत रहनु भएको छ। राणा प्रधानमन्त्री देउबाकी सासो हुनुहुन्छ। एक मन्त्रीका अनुसार परराष्ट्र मन्त्रालयका कर्मचारी बाहेक राजदूतलाई फिर्ता बोलाइएको हो। मन्त्री परिषदले कोभिड-19 संकट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, औषधि ऐन 2035 लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश गर्न स्वीकृति दिएको छ। त्यस्तै कोभिड-19 व्यवस्थापन आदेश 2078 स्वीकृत गर्ने र संयुक्त राष्ट्र संघको 76औं महासभामा भाग लिन जाने प्रतिनिधि मण्डलको गठन गर्ने निर्णय गरेको मन्त्री कार्कीले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले कर्णाली करिडोर अन्तर्गत सल्ली सल्ला सिमकोट खण्डको डुल्लीकुनादेखि लालीबगर सडक खण्डको 7 किलोमिटर र लैफु बद्री गाउँदेखि हुक्का खोलासम्म 13.5 किलोमिटर सडक खण्डको ट्र्याक निर्माणको जिम्मा नेपाली सेनाबाट गराउन स्वीकृति दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रत्न पार्कमा बसेर बाँडे झैं पदक बाँड्दा पनि बुद्धिजीवी नागरिक समाज सबै मौन बसेको आरोप लगाउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा ओलीले यदि पदक बोल्न जान्थ्यो भने नारा लगाउने र आँखा हुन्थ्यो भने धरधरी रुन्थ्यो भन्नुभएको छ। उहाँले भन्नुभएको छ, म प्रधानमन्त्री भएको बेला यसो गरेको भए अहो के हुन्थ्यो, बुद्धिजीवीहरू के भन्थे, नागरिक समाज के भन्थ्यो। उहाँले भन्नुभयो, आज सब चुप छन्, शान्त छन्, उहाँको भनाइ छ। सरकारले जानी बुझी जनता
अवस्थामा राजनीतिप्रति निराशा भाव पैदा गर्न खोजेको ओलीको आरोप छ। दिउँसो पनि ग्रहण लाग्यो भने नहेर भन्ने गरेको स्मरण गर्दै उहाँले भन्नुभयो, अहिले ग्रहण लागेको छ, यो ग्रहणतिर धेरै हेर्ने काम छैन उहाँको भनाइ छ। सरकारले 1400 रणनीतिक सडकको समेत काम रोकेको भन्दै एमाले अध्यक्ष ओलीले भन्नुभयो, क्या बहादुर सरकार, अघिल्लो सरकारले रणनीतिक सडक बनाउँछु भन्यो, यो सरकारले आउने बित्तिकै रोक्यो, ल बना बाटा। केपी ओलीको फुर्ती एकै झड्कामा खत्तम पारिदिन्छु भनेर 1400 बाटो खत्तम। शेरबहादुर देउबा सरकारले आफूतिर नलाग्ने कर्मचारीलाई अपायकमा सार्न थालेको पनि उहाँको आरोप रहेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतन्त्रका लागि नेपाली कंग्रेसका नेताको भन्दा कम त्याग आफूहरूको नभएको बताउनु भएको छ। मदन भण्डारीको जीवन पुस्तक श्वेत शार्दूल विमोचन कार्यक्रममा ओलीले आफूहरू रैथाने लोकतन्त्रवादी भएको बताउनु भयो। उहाँभन्दा अगाडि बोल्नुभएका पूर्व सभामुख दमननाथ ढुङ्गानाले कम्युनिस्टहरूले पावर केन्द्रित गर्छन् भन्नुभएको थियो। त्यसमा सहमति जनाउँदै ओलीले भन्नुभयो, अरूले ल्याइदिएको डेमोक्रेसीमा हामी सहभागी भएका होइनौँ, हामीले रगत पसिना बगाएर ल्याएको हो उहाँको भनाइ छ। उहाँले अघि भन्नुभयो, हामी अतिथि लोकतन्त्रवादी होइनौँ, रैथाने लोकतन्त्रवादी हौँ। लोकतन्त्रका लागि नेपाली कंग्रेसका कुनै नेताले भन्दा कम सेक्रिफाइस गरेका छैनौँ उहाँको भनाइ छ। बरु नेपालको लोकतन्त्र यस्तो हुनुपर्छ भनेर एमालेले अगाडि सारेको खाका अरू पार्टीसँग नभएको उहाँको दाबी रहेको छ। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले आफूहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले घिजोलेको आरोप लगाउनु भएको छ। प्रेस चौतारी कास्केले मंगलबार गरेको कार्यक्रममा पहिले सम्झौता गर्ने र पछि पारित गर्न नहुने भनेर प्रचण्डले घिजोलेको आरोप लगाउनु भएको हो। प्रचण्डकै कारण एमसीसी सम्झौता संसदमा पेश हुन नसकेको पनि उहाँले बताउनु भएको छ। गएको 24 घण्टामा नेपालमा 1330 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9626 पीसीआर परीक्षण गर्दा 1036 जना र 3966 एन्टिजेन परीक्षण गर्दा 294 गरी 1330 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 5 जनाको मृत्यु भएको छ भने 1830 जना निको भएका छन्। मंगलबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,86,577 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,053 पुगेको छ भने 7,54,000 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार अहिले देशभर सक्रिय संक्रमितको संख्या 21,524 जना रहेका छन्, जसमध्ये 20,164 जना होम आइसोलेसनमा रहेका छन् भने 1,360 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 335 जना आइसियु र 107 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। यससँगै कुलमानलाई काम गर्ने बाटो खुलेको छ। सरकारले 27 साउनमा हितेन्द्र देव साक्यला हटाएर कुलमानलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। साक्यला भने ऊर्जा आयोगको सचिव सरहको पूर्ण सदस्य नियुक्त गर्ने निर्णय भएको थियो, तर आफूलाई हटाउने निर्णय गैर कानुनी भएको दावी गर्दै साक्य 32 साउनमा सर्वोच्च जानु भएको थियो। आफूलाई हटाउने र घिसिङलाई कार्यकारी निर्देशकमा नियुक्त गर्ने निर्णय खारेजीको माग गर्दै अदालत जानुभएका उहाँले मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न र घिसिङलाई कार्यकारी निर्देशकको पदमा काम गर्न नदिन अन्तरिम आदेश माग गर्नु भएको थियो। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा नेतृत्वको एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। 8 भदौमा मिसिल झिकाउने आदेश दिनुभएका उहाँले मंगलबार कारण देखाउ र अन्तरिम आदेश जारी नहुने आदेश सुनाउनु भयो। यससँगै यो मुद्दाको टुङ्गो नलागेसम्म कार्यकारी निर्देशक कुलमानलाई काम गर्ने बाटो खुलेको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लाइसेन्सको प्रयोगात्मक परीक्षा ट्रायल दिँदा आफ्नै सवारीबाट दिन नपाइने भएको छ। यातायात व्यवस्था विभागले साउनबाट लागू हुने गरी 2077 चैत 19 गते जारी गरेको सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 मा आफ्नो सवारीबाटै प्रयोगात्मक परीक्षा दिन सकिने व्यवस्था रहेको थियो। विभागले गत भदौ 8 गते कार्यविधि संशोधन गरेर सो व्यवस्था हटाएको छ। अब परीक्षार्थीले ट्रायल सेन्टरमा निजी कम्पनीले राखेका
थोत्रा सवारी चलाउनु पर्नेछ। ती कम्पनीले तोकेको महँगो शुल्क पनि यथावत रहने भएको हो। विभागले नयाँ कार्यविधि जारी गरे पनि लाइसेन्स कार्यालयहरूले पुरानो आवेदकहरूलाई पुरानै कार्यविधि अनुसार परीक्षा लिइरहेका छन्। नयाँ आवेदकहरूको हकमा भने 70 अङ्क ल्याए पास हुने नयाँ व्यवस्था लागू गर्ने तयारी छ। आफ्नो सवारी लैजान सकिने कार्यविधि आएपछि त्यस बापत पैसा असुलिरहेका कम्पनीहरूले संशोधन गर्न दबाब दिएका थिए। सुरुमा संशोधन गर्न चाहेको यातायात व्यवस्था विभागले लाइसेन्स कार्यालयहरूबाट पनि ट्रायलमा परीक्षार्थीको सवारी साधन प्रयोग उपयुक्त नहुने सुझाव आएको नियम परिवर्तन गरेको हो। विभागका एक अधिकारीले चर्को दबावबाट नियम संशोधन भएको स्वीकार गर्नु भएको छ। अहिले ट्रायल सेन्टरहरूले एक परीक्षार्थीबाट सवारीको किसिम अनुसार 200 देखि 500 रुपैयाँसम्म असुलिरहेका छन्। भ्याली कोल्ड स्टोरका सञ्चालक बाबुराजा रावललाई अपहरण गरेको अभियोगमा पक्राउ परेका कुमार भनिने दुर्गाबहादुर बुढाथोकीलाई अदालतले सफाई दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश अम्बिका प्रसाद निरौलाको एकल इजलासले बुढाथोकीमाथि लागेको अपहरणको अभियोग दाबी नपुग्ने फैसला सुनाएको हो। अपहरणकारी अमर टण्डनको समूहले रावललाई 2065 सालको पुस 1 गते बालाजुबाट अपहरण गरेर 1,65,00,000 रुपैयाँ असुली गरेका थिए। यस प्रकरणमा संलग्न बुढाथोकीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले 15 पुस 2077 मा दार्जिलिङबाट पक्राउ गरेको थियो। टण्डन सहित समूहका मुख्य नायके उदय सेठी र प्रहलाद महत सहित अन्य सदस्यहरू पक्राउ परेपछि उनी भागेर भारत गएका थिए। उनलाई दार्जिलिङमा कुखुरा पालन गरिरहेको अवस्थामा प्रहरीले फेला पारेर नेपाल ल्याएको थियो। मोरङको सुन्दर रैचा नगरपालिका 11 की रोजिना गिरी काफ्लेको मृत्युका विषयमा निष्पक्ष छानबिनको माग गर्दै आफन्तले इलाका प्रहरी कार्यालय बेलवारीमा प्रदर्शन गरेका छन्। 22 वर्षीय रोजिना आइतबार आफ्नै ओछ्यानमा मृत अवस्थामा फेला परेकी थिइन्। उनको अनुहार र शरीरमा निलडाम भएका कारण उनको मृत्यु शंकास्पद भएको रोजिनाका माइती पक्षले न्यायको माग गर्दै मंगलबार प्रदर्शन गरेका हुन्। अनुहार र शरीरका विभिन्न भागमा निलडाम र चोट भेटिएकाले हत्या गरेको हुन सक्ने रोजिनाका हजुरबुबा देवी प्रसाद गिरीले बताउनु भयो। प्रहरीले भने रोजिनाले आत्महत्या गरेको हुन सक्ने बताएको छ। कोरोना महामारीका कारण बन्द रहेको माउन्टेन फ्लाइट पर्वतीय उडान पुनः सुरु भएको छ। वायु सेवा कम्पनीहरूले सगरमाथा सहितका हिमाललाई नजिकबाट निहाल्न सकिने गरी माउन्टेन फ्लाइट गर्दै आएका छन्। कोरोना महामारी कम हुँदै गएपछि बुद्धयरले हरेक शनिबार पर्वतीय उडान गर्ने गरी मंगलबार सूचना जारी गरेको छ। कम्पनीका अनुसार 9,979 रुपैयाँमा 2 जनाले यात्रा गर्न पाउने गरी टिकट दर कायम गरिएको छ। माउन्टेन फ्लाइटमा ठूलो जहाज TR प्रयोग गरिनेछ। सोही कारण एक यात्रु झ्यालतर्फ पर्नेछन् भने अर्को यात्रु सँगैको सीटमा बसेर यात्रा गर्न सक्ने जनाइएको छ। काठमाडौँ विमानस्थलबाट करिब 1 घण्टाको उडानपछि जहाज त्रिभुवन विमानस्थलमा अवतरण हुन्छ। यस उडानका दौरान सगरमाथा सहित करिब 2 दर्जन मुख्य हिम चुचुरोलाई नजिकबाट अवलोकन गर्न सकिन्छ। दशैं नजिकिएसँगै मौसम समेत सफा हुने भएकाले कम्पनीहरूले पर्वतीय उडान थालेका हुन्। उता यति एयरलाइन्सले समेत शनिबार र आइतबार माउन्टेन फ्लाइट गर्ने भएको छ। कम्पनीका प्रवक्ता सुदर्शन बर्तौलाका अनुसार यतिको उडान आगामी शनिबारबाटै सुरु हुनेछ। यतिले 8,848 रुपैयाँमा 2 वटा टिकट बिक्री गर्ने जनाएको छ। सोमबार 114 अङ्कले गिरावट भएको शेयर बजार मंगलबार भने सुधार देखिएको छ। मंगलबार शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले सुधार भएको हो। नेप्से परिसूचक 13.83 अङ्कले बढेर 2712.07 अङ्कमा पुगेको छ। दिउँसो एकपटक 64 अङ्कले बढेको थियो, तर बजार सम्हालिन नसक्दा अन्त्यमा 13 अङ्कले बढेर बन्द भएको छ। नेप्से परिसूचक बढे पनि कारोबार रकममा भने उल्लास देखिएको छैन। सोमबार 8.5 अर्बको रुपैयाँको शेयर किनबेच भएकोमा मंगलबार भने 7 अर्ब 36,47,98,652 रुपैयाँको कारोबार भएको छ। मंगलबार बढेको बजारमा सबैभन्दा धेरै कमाउनेमा मनोकामना स्मार्ट लघुवित्त कम्पनीका लगानीकर्ताहरू देखिएका छन्। यो कम्पनीको शेयर मूल्य 98.90 रुपैयाँले बढेको छ। दोस्रोमा रुरु हाइड्रो पावरको शेयर मूल्य 67 रुपैयाँले बढेर 1,227 रुपैयाँ पुगेको छ। त्यसैगरी तेस्रोमा नेपाल इन्फ्रास्ट्रक्चर बैंक शेयर मूल्य 17 रुपैयाँले बढेर 382 रुपैयाँ पुगेको छ। यस कम्पनीले आज मात्रै 8.5% लाभांश दिने घोषणा गरेको छ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानामाथि लागेको आरोपको सम्बन्धमा जाँचबुझ गर्न गठित समितिले मंगलबार सरकारलाई प्रतिवेदन बुझाएको छ। अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रममा समितिका अध्यक्ष उच्च अदालतका पूर्व न्यायाधीश अनन्तराज डुम्रेले छानबिन प्रतिवेदन अर्थमन्त्री जनार्दन शर्मा समक्ष बुझाउनु भएको हो। धितोपत्र बोर्डका अध्यक्ष ढुङ्गानाले धितोपत्रको भित्री कारोबार तथा धितोपत्र व्यवसाय गरी बोर्डलाई हानि नोक्सानी पुर्याई बोर्डको हित र पुँजी बजारको विकास विपरीत हुने गरी पदीय आचरण विपरीत काम कारबाही गरेको भन्ने सम्बन्धमा जाँचबुझ गरी
15 दिनभित्र प्रतिवेदन पेश गर्न गत भदौ 16 गतेको मन्त्री परिषद बैठकले जाँचबुझ समिति गठन गरेको थियो। धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 7 को उपदफा 7 र नेपाल धितोपत्र बोर्ड सम्बन्धी नियमावली 2064 को नियम 11 बमोजिम गठित समितिले तोकिएको समयभित्रै प्रतिवेदन पेश गरेको हो। जाँचबुझ प्रतिवेदन बुझ्दै अर्थमन्त्री शर्माले यसको अध्ययन गरेर सरकारले आवश्यक निर्णय गर्ने बताउनुभयो। अध्ययन प्रतिवेदनको निष्कर्ष तथा सुझावले धितोपत्र सम्बन्धी कारोबारलाई व्यवस्थित र सुरक्षित गर्न तथा पुँजी बजारका सम्पूर्ण लगानीकर्ताहरूको हित रक्षामा सहयोगी हुने उहाँले धारणा व्यक्त गर्नुभयो। शेयर बजार आफ्नै नियम र पद्धतिमा अगाडि बढ्ने विषय भएकाले मन्त्रीको कारणले शेयर बजारमा घटबढ नहुने कुरा भएको उहाँले बताउनु भएको छ। चालू आर्थिक वर्ष 2078-79 को बजेट पास हुन नसकेपछि सरकारको खर्च रोकिएको 5 दिनको अवधिमा 21 करोड रुपैयाँ बजेट खर्च भएको छ। बजेट पास नभएको अवस्थामा पनि संघीय सञ्चित कोषमाथि व्यवहार हुने रकम सरकारले निरन्तर खर्च गर्न पाउने प्रावधान छ। यसबीचमा राजस्व सङ्कलनको काम पनि प्रभावित भएको छैन। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार बजेट खर्च नपाउने दिन भदौ 30 सम्म कुल बजेट खर्च 89 अर्ब 73 करोड 5 लाख रुपैयाँ रहेको थियो। त्यस यताको 5 दिन सोमबारसम्ममा बजेट खर्च 20 करोड 97 लाख रुपैयाँ भई कुल 89 अर्ब 94 करोड 2 लाख रुपैयाँ बजेट खर्च हुन पुगेको छ। अघिल्लो सरकारले ल्याएको अध्यादेश बजेटलाई प्रतिस्थापन गर्न करिब 3% हाराहारी कार्यक्रम चलाएर वर्तमान सरकारले 25 भदौमा प्रतिस्थापन विधेयक प्रतिनिधि सभामा प्रस्तुत गरेको थियो। यो विधेयक सोमबार प्रतिनिधि सभाबाट पारित भई मंगलबार राष्ट्रिय सभामा पेश भएको छ। राष्ट्रिय सभाबाट पारित भई पुनः प्रतिनिधि सभा सभामुख हुँदै राष्ट्रपति कहाँ पुगेर प्रमाणीकरण भएपछि मात्र बजेट कार्यान्वयनमा आउने जनाइएको छ। यसैबीच 5 दिनको अवधिमा सरकारले 11 अर्ब 58 करोड 95 लाख रुपैयाँ राजस्व सङ्कलन पनि गरिसकेको छ। बजेट होलिडेको अन्तिम दिन 30 भदौसम्म चालू आर्थिक वर्षमा सरकारको कुल 1 खर्ब 64 अर्ब 66 करोड 83 लाख रुपैयाँ राजस्व उठाएको थियो। यसमा कर र गैरकर दुवै राजस्वको हिस्सा समावेश रहेको जनाइएको छ। एएफसी वुमन्स एसियन कप 2022 को छनौटमा नेपाल जितविहीन बनेको छ। उज्बेकिस्तानमा भइरहेको समूह एफ अन्तर्गतको दोस्रो खेलमा मंगलबार नेपाल हङकङसँग गोलरहित बराबरीमा रोकिएको हो। पहिलो खेलमा फिलिपिन्ससँग 2-1 गोलले पराजित भएको नेपाल समूह चरणमा जितविहीन रहँदै बाहिरिएको छ। एसियन कप पुग्ने सम्भावना कायम राख्न नेपालले हङकङलाई पराजित गर्नै पर्ने थियो। पहिलो खेलमा फिलिपिन्ससँग अग्रता लिएर पनि कायम राख्न नसक्दा अन्तिममा पराजित भएको थियो। नेपालको महिला टिमले 32 वर्षपछि हङकङसँग खेलेको हो। यसअघि सन् 1979 मा एसियन च्याम्पियनसिपमै यी दुई टोली पछिल्लो पटक खेलेका थिए। यसअघि 3 पटक एसियन कप खेलिसकेको नेपालले पहिलो पटक छनौट खेलेको हो। 2 खेल खेलिसकेको नेपालले 1 अङ्क मात्र जोड्न सक्यो। फिलिपिन्सको 3 अङ्क छ र हङकङको 1 अङ्क रहेको छ। अब फिलिपिन्स र हङकङ बीच हुने समूहको अन्तिम खेलपछि समूह विजेताको टुङ्गो लाग्नेछ। समूह विजेता मात्र अर्को वर्ष भारतमा हुने एसियन कपमा छनौट हुने जनाइएको छ। र नेपाली क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्लले आईसीसी को एसोसिएट देशहरूमा नेपाल उत्कृष्ट टिम बन्नुपर्ने बताएका छन्। ओमानमा आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज खेलेर मंगलबार बिहान नेपाल आइपुगेका उनले पत्रकारसँगको कुराकानीमा त्यसका लागि धेरै प्रतिस्पर्धात्मक खेल आयोजना हुनुपर्ने बताएका छन्। अब धेरैभन्दा धेरै खेल हुनुपर्दछ। खेल भएर मात्र हुँदैन, प्रतिस्पर्धात्मक गेम चाहिन्छ। मल्लले भनेका छन् एसोसिएटमा सर्भाइभ गर्ने भन्दा डोमिनेट गर्ने हुनुपर्छ। त्यसका लागि धेरैभन्दा धेरै म्याच चाहिन्छ, उनको भनाइ छ। मल्लले ओमानले पछिल्लो पटक मुम्बईको रणजी टिमसँग खेलेको उदाहरण दिँदै प्रतिस्पर्धात्मक खेलले टिम बलियो हुने बताएका छन्। हामीसँग सिरिज खेल्नु अघि ओमानले मुम्बईको रणजी टिमसँग 4 ओडिआई र 2 T20I खेल्यो। अब श्रीलङ्कासँग 2 T20I खेल्दैछ भनेपछि प्रतिस्पर्धात्मक खेलबाट धेरै कुरा सिक्न पाइन्छ, खेलाडी रोटेट गर्न पाइन्छ। त्यो अनुभवले गर्दा सजिलो हुने हो, कप्तान मल्लले भनेका छन्। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।